नेपालका अधिकांश जनताहरू अहिले पनि कृषि पेसामै आबद्ध रहेका छन्। देशको आर्थिक उपार्जनको प्रमुख हिस्सा पनि कृषिले नै ओगटेको छ, जसमध्ये पशुपालन व्यवसायको भूमिका र महत्त्व पछिल्लो समय झन्झन बढ्न थालेको छ। पशुपालन व्यवसाय व्यवसायिकीकरण, विविधीकरण र आधुनिकीकरण भई आयमूलक एवं सम्मानित पेसाको रूपमा नेपालमा विकास भइरहेको छ। बागमती प्रदेशको काभ्रेपलाञ्चोक जिल्ला पनि व्यावसायिक पशुपालनमा पछिल्लो समय निकै अघि बढेको छ। यहाँका अधिकांश जनताहरू मुख्य रूपमा कृषिमै आबद्ध छन्। तसर्थ काभ्रेपलाञ्चोक जिल्लाको पशु सेवाको क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहेको एक निकाय हो भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रेपलाञ्चोक। यस केन्द्रले विभिन्न विशिष्टीकृत सेवाहरू जनताहरूमा पुर्याउँदै आएको छ। यस्तै यस केन्द्रले पशु पन्छी तथा मत्स्य स्वास्थ्य परीक्षण तथा रोग निदानका लागि आधुनिक प्रविधिको सेवा, कृत्रिम गर्भधान सेवाको लागि तरल नाइट्रोजन तथा सिमेन्ट व्यवस्थापन लगायतका थुप्रै सेवा प्रवाह गर्दै आइरहेको छ। यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अब नेपाल सरकार को जुन संघीयता कार्यान्वयन भइसकेपछि यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र यो काभ्रेमा पनि अब स्थापना भएको हो 2075 सालमा र यो प्रदेश सरकार अन्तर्गत तपाईँको स्थापना भएको हो र प्रदेश सरकारको नीति नियम अनुसार यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रेपलाञ्चोकले आर्थिक वर्ष 2076-77 भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, बागमती प्रदेश हेटौडाबाट प्राप्त कार्यक्रम तथा केन्द्रबाट प्राप्त विभिन्न रोग विरुद्धका खोप लगायत कार्यक्रमहरू सञ्चालन भएकोमा कोरोनाका कारण केही कार्यक्रम बाहेक अन्य सबै कार्यक्रमहरूको लक्ष्य अनुसार प्रगति हासिल गरेको छ। कार्यालयले गत आर्थिक वर्ष दुध उत्पादन लागत घटाउने कार्यक्रमहरूमा विशेष जोड दिएको थियो। अब जस्तै विज्ञ सेवाहरूमा हामी कहाँ एउटा प्रदेश सरकारले एउटा भेटनरी एम्बुलेन्स पनि अब यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रलाई प्राप्त भएको छ। यदि पशु सेवाको क्षेत्रमा, पशु चिकित्सा सेवाको क्षेत्रमा यदि अब कहीँ किसानको अब गाईवस्तु बिरामी भयो, त्यस्तो सिरियस बिरामी भएर अब त्यो सेवा पनि प्रदान गर्नको लागि हामीले एम्बुलेन्सबाट त्यस्ता पशुहरूलाई यहाँ ल्याएर यो अस्पतालमा ल्याएर हामीले उपचार गरेर त्यो पशुलाई सम्बन्धित किसानको घरमा पुर्याएर हामीले पनि त्यस्ता विज्ञताको सेवा पनि दिइरहेका छौँ। त्यस्तै अब कुनै ठाउँमा अब त्यस्तै आकस्मिक रोग देखा पर्यो, अब कुनै त्यस्तै सङ्क्रामक रोग देखा पर्यो भने ती सङ्क्रामक रोगलाई कसरी नियन्त्रण गर्ने, अब ती सङ्क्रामक रोगलाई निदानको लागि पनि हामीले समय समयमा अब त्यो रोगहरूको सर्भिलेन्स गर्ने, त्यो रोगहरूको निदानको लागि हामीले स्याम्पल कलेक्सन गरेर हामीले त्यस्ता स्याम्पल टेस्ट गरेर त्यो कुन रोगले मृत्यु भएको हो, अब त्यो रोगको अब कुन औषधि प्रयोग गर्ने, त्यो हिसाबको पनि अब त्यस्ता विशेषज्ञताको सेवा पनि हामीले प्रदान गरिरहेका छौँ। जस्तै हालसालै लम्पी स्किन डिजिज रोग देखा परेको छ, अब त्यो लम्पी स्किन डिजिजलाई हामीले अब सर्भेलेन्स गरेर त्यसको स्याम्पल कलेक्सन गरेर त्यो स्याम्पल जाँच गरेर ती लम्पी स्किन डिजिज नै हो भनेर हामीले ती डिजिज पत्ता लगाएर अब त्यो भाइरल डिजिज भएको हुनाले त्यसलाई नियन्त्रणको लागि पनि हामीले त्यस्ता सेवाहरू पनि प्रदान गर्छौँ भनेर यहाँलाई जानकारी गराउन चाहन्छु। अब डेरीको क्षेत्रमा र मासु उत्पादनको क्षेत्रमा अब किसानहरूलाई अब सहयोग गर्ने अब प्रस्ताव आह्वान गरेर त्यो प्रस्तावहरू डेरीको क्षेत्रमा र मासुको क्षेत्रमा प्रस्ताव आह्वान गरेर त्यो मूल्याङ्कनको क्रममा छ र त्यो मूल्याङ्कन भइसकेपछि किसानहरूले अब गर्न डेरीको क्षेत्रमा गर्न सकेको गर्न चाहेको काम र मासु उत्पादनको क्षेत्रमा गर्न चाहेको काम यो व्यवसायीकरण भएर यो डेरीको क्षेत्र र मासुको क्षेत्र व्यवसायीकरणतर्फ जान्छ। त्यसपछि अब यो व्यवसाय पनि पशुपालन व्यवसाय पनि एउटा व्यावसायिक रूप लिन्छ भन्ने
जस्तो मैले विश्वास गरेको छु। यस भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रे प्लाञ्चोकले पशुपालन व्यवसायलाई समय अनुकूल सुधार ल्याई व्यवसायीकरण गर्ने र समाजमा सम्मानित पेसाको रूपमा परिवर्तन गराउन सोही अनुसारका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। दूध उत्पादनमा जिल्लालाई आत्मनिर्भर घोषणा गरिसकेको यस केन्द्रले आगामी दिनमा मासु उत्पादन र अन्डा उत्पादनमा काभ्रे जिल्लालाई आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। केन्द्रले किसानहरूलाई प्रोत्साहन गर्नका लागि दूध उत्पादनमा पनि प्रति लिटर 1 रुपैयाँ अनुदान दिने गरेको छ। केन्द्रले दूधको बजारलाई व्यवस्थित गर्न सिलिङ भ्याटको व्यवस्था समेत गरेको छ। गत आर्थिक वर्षमा विभिन्न दूध उत्पादन संघ संस्थालाई केन्द्रले 10 वटा सिलिङ भ्याट वितरण गरेको जनाएको छ। अब यसमा अब दूध उत्पादनको क्षेत्रमा भनौँ या मासु उत्पादनको क्षेत्रमा भनौँ या अन्डा उत्पादनको क्षेत्रमा भनौँ, यो दुध फुल मासुमा आत्मनिर्भर कसरी यो जिल्लाले बनाउन सकिन्छ त्यही हिसाबले हाम्रा कार्यक्रमहरू सञ्चालन भइरहेको छ। र यसमा पनि किसानहरूलाई प्रोत्साहन गर्नको लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले प्रदेश निर्देशनालय मार्फत पनि दुध उत्पादनमा पनि अब प्रति लिटर दुध उत्पादनमा पनि 1 रुपियाँ अनुदान दिने पनि व्यवस्था गरेको छ। त्यही अनुसारले अब यो काभ्रे जिल्लामा पनि 1,16,00,000 रुपियाँ पनि अब दुध उत्पादनको आधारमा किसानहरूले अनुदान पनि प्राप्त गरेका छ। र यसबाट के देखाउँछ भन्ने अब यो दुधको क्षेत्रमा अब किसानहरूले प्रोत्साहन स्वरूप पनि यो उत्पादनमा आधारित अनुदान पनि प्रदेश सरकारले प्रदान गरिरहेको छ। अब त्यस्तै अब गोठ सुधारको पनि कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यस्तै अब दुधको बजारलाई व्यवस्थित गर्नको लागि हामीले चिलिङ भ्याट पनि अब यो जिल्लामा गत आर्थिक वर्षमा हामीले 10 वटा चिलिङ भ्याट पनि विभिन्न दुध उत्पादक सहकारी संस्थाहरूलाई प्रदान गरेका छौँ। अब भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले समय समयमा अब बढी भएको दुधलाई कसरी परिकार विभिन्न परिकारहरू बनाएर बजारमा लग्ने भनेर त्यो हिसाबले किसानहरूलाई त्यस्ता किसिमको दुध उत्पादनसँग परिकार बनाउने दुधको परिकार बनाउने सम्बन्धी तालिमहरू पनि हामीले प्रदान गरिरहेका छौँ। त्यस्तै विभिन्न सङ्घ संस्थाहरूलाई हामीले बजारको व्यवस्थापनको लागि हामीले चिलिङ भ्याट दुध ढुवानी ट्याङ्कीमा पनि हामीले अनुदानको कार्यक्रम पनि प्रवाह गरिरहेका छौँ। त्यस्तै अब यो चालु आर्थिक वर्षदेखि हामीले अब अनुदानको कार्यक्रमलाई हामीले निरुत्साहित गर्ने र अब ब्याङ्कहरूमा मार्फत सस्तो ब्याज दरमा अब लोन उपलब्ध गराउने भन्ने हाम्रो प्रदेश सरकारको नीति अनुसार हामीले ती कार्यक्रमहरूलाई अगाडि ल्याएर यदि बढी भएको दुधलाई हामी कसरी प्रोडक्टमा लैजाने त्यस्ता व्यवसायलाई पनि अगाडि ल्याउनको लागि हामीले प्रयास गरिरहेका छौँ। र त्यही अनुसार हामीले आफ्ना कार्यक्रमहरू पनि योजना तर्जुमा गरेर र तपाईँको स्थानीय तहहरूलाई परिचालन गरेर त्यो हिसाबको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। केन्द्रले यस आर्थिक वर्षमा माछा उत्पादनलाई पनि विशेष जोड दिएको छ। माछा व्यवसायलाई प्रवर्तन गर्ने काम प्रदेश सरकार प्रदेश निर्देशनालय अनुसार गरिरहेको छ। केन्द्रले कालिज पालनमा समेत जोड दिएको छ। जिल्लालाई मासु र अन्डामा आत्मनिर्भर बनाउन चालु आर्थिक वर्षमा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। किसानहरूलाई यान्त्रिकीकरणमा अनुदान दिने, विभिन्न यन्त्र उपकरणहरू खरिद गरेर वितरण गर्ने लगायतका काम पनि गर्दै आएको छ। केन्द्रले बाजो जग्गामा कसरी घाँस खेती गर्ने, घाँसको खेती गर्न चाहने किसानहरूलाई अनुदान दिने लगायतका काम गर्दै आएको केन्द्रका वरिष्ठ पशु विकास अधिकृत डाक्टर मोगल प्रसाद शाह बताउनुहुन्छ। त्यस्तै हाम्रा विभिन्न कार्यक्रमहरू प्रवर्धनात्मक कार्यक्रमहरू अब जस्तै अब पहिला माछाको सेक्टर अब कृषिमा थियो, अहिले हाम्रो यो भेटनरी अस्पतालले माछा उत्पादनको कार्यक्रमहरू माछा क्षेत्र विस्तारको कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। त्यसै अनुसारले हामीले माछा व्यवसायलाई पनि प्रवर्धन गर्नको लागि हामीले ती कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
त्यस्तै अहिले रेनबोट राउटको कुरा आइरहेछ। रेनबोट राउट माछा पालनलाई कसरी विस्तार गर्ने, त्यो अनुसारले हाम्रा यो जिल्लामा रेनबोट राउट माछा पालनलाई प्रवर्धन गर्नको लागि पनि हामीले त्यस्ता कार्यक्रमहरू प्रदेश सरकारको प्रदेश निर्देशनालय मार्फत पनि सञ्चालन भइरहेको छ। र हालसालै कालिज पालन पनि यो एउटा अब नयाँ व्यवसाय हो, अब त्यो कालिज पालन पनि व्यवसायलाई पनि अगाडि लिएर हामी गइरहेका छौँ। र कालिज पालन पनि हाम्रो यो काभ्रे जिल्लामा 3 ठाउँमा स्थापना पनि भएको छ र उहाँहरूले कालिज उत्पादन गरेर त्यो व्यवसायलाई पनि अगाडि लगिराख्नु भएको छ। अब दरबन्दीको कुरा गर्ने हो भने भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा दरबन्दी अब फुलफिल नै छ। त्यसैले हाम्रा सेवा, यो भेटनरी अस्पतालको सेवा हामीले सुचारू रूपमा नै सञ्चालन गरिरहेका छौँ। र यसमा अब अहिले प्रदेश सरकारले यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र हाम्रो र कृषि ज्ञान केन्द्र अब अहिले नयाँ संरचना भइरहेको छ। अब त्यसमा त्यो संरचनामा अब यो भेटनरी अस्पताललाई अब यो बागमती प्रदेशको 13 जिल्लामा त्यो स्थापित गर्ने कुराहरू भइरहेको छ। त्यही अनुसार यो भेटनरी अस्पताल यो बागमती प्रदेशको 13 जिल्लामा हुन्छ भन्ने जस्तो मलाई लागेको छ। यसमा यो भइसकेपछि 13 जिल्लामा भइसकेपछि अब किसानहरूले सर्वसुलभ रूपमा अब यो पशु सेवाका कार्यक्रमहरू र भेटनरी सेवा सजिलैसँग किसानहरूमा सञ्चालनमा आउँछ। यस केन्द्रमा दरबन्दी अनुसार नै कर्मचारी हुँदा केन्द्रले जिल्लाका 13 स्थानीय तहहरूमा समन्वयात्मक रूपमा काम गर्दै आएको छ। प्रदेश सरकारले भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रलाई प्रदेशका 13 जिल्लामा स्थापना गर्ने तयारी समेत गरिएको छ। भेटनेरी अस्पताल तथा पशु सेवा कार्यालय विज्ञ केन्द्रबाट हामीलाई धेरै ठुलो साथ सपोर्ट छ। हामीलाई चाहिँ धुलखेल नगरपालिका धुलखेल वडा कार्यालय वडा नम्बर 4 पनि हामीलाई धेरै ठुलो सपोर्ट छ। उद्योग वाणिज्य सङ्घबाट पनि हामीलाई धेरै ठुलो हौसला आएको छ। हामीलाई चाहिँ यो विज्ञ केन्द्र भेटनेरी अस्पताल तथा पशु सेवा कार्यालयबाट चाहिँ हामीलाई अहिले 3 लाख रुपियाँ अनुदान पनि दिनुभयो। भएको महत्त्व चाहिँ हामीलाई संस्थाको लागि लिएको चाहिँ मैले खास कारण किनभने अब दुध चाहिँ बिग्रिन्छ नि त, हामी त महिला दिदीबहिनी अब सबै भएर गर्ने हो यो, अनि सबै भएर गर्दाखेरि त अब दुध बिग्रिन्छ, जस्तोको टरमा दुध बिग्रिन्छ भनेर चाहिँ एक दिन चाहिँ वेट गरेर चाहिँ बजार पठाउँ, यो चोकमा राखौँ हामीले चाहिँ त्यो चिलिङ भ्याट चाहिँ, अनि त्यसमा सङ्कलन केन्द्र बनाऊ, अनि त्यसपछि चाहिँ उँधो बाँडफाँड गरेर उँधो काठमाडौँ पठाउँ भन्ने सोच लिएको हो मैले चाहिँ। भेटनेरी अस्पतालबाट हाम्रो कृषि कार्यालय, अब त्यो कृषि कार्यालयमा मैले पनि सुन्यो होइन, तरकारी खेती मात्रै गरिरहेको थिएँ मैले त योभन्दा पहिला त, अनि त्यसमा चाहिँ ए यो काभ्रेको भेटनेरी अस्पतालमा चाहिँ यस्तो खुल्या छ भनेर चाहिँ मैले हालेको हो। हाल्दाखेरि चाहिँ प्राप्त भयो मैले, चिसाउने दुध चाहिँ खाँचो हुन्छ हामीलाई भनेर। प्रदेशका 13 केन्द्र स्थापना पश्चात किसानहरूले सर्वसुलभ रूपमा पशु सेवाका कार्यक्रमहरू र भेटनेरीका सेवा सहजै रूपमा पाउने केन्द्रले दावी गरेको छ। आगामी दिनमा जिल्लालाई मासु र अन्डामा आत्मनिर्भर बनाउने केन्द्रको योजना अनुरूप विविध प्रभावकारी कार्यक्रमहरू अगाडि सारेको छ यस निकायले। आम सेवाग्राही जनताहरूको माग र आवश्यकता अनुसारका कार्यक्रमहरू सफलतापूर्वक सञ्चालन गर्दै आएको छ यस केन्द्रले। आगामी दिनमा आफ्नो लक्ष्य एवं उद्देश्य प्राप्तिमा थप सफलता हासिल गर्दै निरन्तर सफलतातर्फ उन्मुख बनिरहोस् यस भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रे प्लान्चोक।